परिवारवादसँग जोडिने र निहित सत्ता स्वार्थसँग गठबन्धित बनेर चितवनका जनताको मतलाई प्रभावित गर्ने यति धेरै ठुलो गठबन्धनका बीच पनि एमालेले आफ्नो विजयलाई सुनिश्चित गर्ने आधार के हो बताउनु? तपाईहरु त हार्दै हुनुहुन्छ चितवनमा भन्ने चर्चा छ। कसले हार्ने? नेकपा एमाले। किन हार्ने? होइन, त्यो कुनै महागठबन्धन होइन। बताउनुहोस् त जित्ने आधार कसरी? होइन, म त्यही भन्दैछु, त्यो कुनै महागठबन्धन होइन। मतपत्र च्यातिएर लोकतन्त्रको मूल्य मान्यतालाई तोड्ने काम कसले गरे? त्यसैले गरे होइन? यहीँ होइन, चितवनमा होइन, नारायणगढमा होइन, 10औं लाख मान्छेहरू कहाँ निस्के? यस हिसाबले हेर्दाखेरि सङ्गठन बलियो बनेको छ। जनतामा इस्युजहरू एमाले प्रति चाहिँ पोजिटिभ छ। तपाईले देख्नुभएको छ 9 महिनामा देशको अर्थतन्त्र कहाँ पुग्यो? यो चितवन महानगरको नेतृत्व गर्न विजय सुवेदी नै छान्नुपर्ने कारण के हो? चितवनको क्रिकेट रङ्गशाला निर्माण गर्न जनस्तरबाट समिति बन्यो। विजयजीलाई स्वयं मैले नै प्रस्ताव गरेँ। टिकट पाइन होइन, मैले नै उहाँलाई प्रस्ताव गरेँ। रहर लागेन यो? मैले त अघिल्लो पटक जितिसकेँ, लुटेको नहो यो अघिल्लो पटक। चितवनको राजनीतिमा गठबन्धनको पोजिसन कस्तो छ? प्रधानमन्त्रीको कार्यालय बिना विभागीय ढङ्गले हेर्नेको उमेश श्रेष्ठ, उहाँ पनि मन्त्री नै हुनुहुन्छ यो गठबन्धन। यहाँ धर्ना बस्नुभयो, प्रधानमन्त्रीले फोन गर्नुभयो, दबाब दिनुभयो, प्रचण्डले फिर्ता गर्नको लागि दबाब दिनुभयो, कांग्रेस पार्टी खतम हुन्छ। यसले गठबन्धन त एक किसिमले भत्किसक्यो। भनेपछि अब प्रतिस्पर्धा कोसँग हो नेकपा एमालेको? अहिले प्रतिस्पर्धा त गठबन्धनसँगै हो। केशव स्थापितजीले काठमाडौँमा यस्तै अभिव्यक्ति दिनुभएको छ। यहाँ पनि गेम ओभर भएको हो एमालेको? अब एमालेले राष्ट्रियताको सवालमा लिपु लेक, लिम्पियादुरा, कालापानीका सबैमा नक्सा प्रकाशन गर्ने, संविधानको परिवर्तन गरेर त्यसलाई अङ्कित गर्ने कुरादेखि लिएर शेरबहादुर देउवाजी आइसकेपछि त्यो चुच्चे नक्सालाई मेटेर उहाँको 100 दिनको काममा गरेको प्रगति विवरणमा निकालिएको नक्सामा त्यसलाई बुच्चो बनाएर केपीले गरेको प्रगतिमा त्यसलाई बुच्चो बनाउने कुरालाई आफ्नो प्रगति देखाउनु भयो। चितवनका जनताले कसरी समीक्षा गरेका छन्? चितवनको एमालेले कसरी समीक्षा गरेको छ? हिजो नेताले जे गर्यो त्यही ठिक हो भन्ने जब हाम्रो मूल सिद्धान्त थियो, त्यो सिद्धान्तलाई उहाँहरूले स्वीकार गरिसक्नु भएको थिएन। महाधिवेशनमा यसमा टुङ्गो लगाउने भन्ने कुरा हामीले गरेका थियौँ। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाले पनि उस्ताका उस्तै भने जस्तै काङ्ग्रेससँग लहसिएर कम्युनिस्टहरूलाई सिद्ध्याउने अभियानमा माओवादी शक्ति धोकेबाज हो, अविश्वसनीय हो। काङ्ग्रेस मिल्दा काङ्ग्रेसभित्र द्वन्द्व बढाइदिन्छ, त्यहाँ झगडा मचाइदिन्छ। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं चितवनका प्रभावशाली नेता देवी गेवाली हामीसँग हुनुहुन्छ। सर, स्वागत छ। धन्यवाद। राष्ट्रिय राजनीतिको चर्चाको विषय छ चितवन। एक खालको स्थानीय निर्वाचन र राजनीतिको इपी सेन्टर जस्तो भएको छ। ठुलै दलबल सत्तापक्षको दलबल प्रयोग भइराखेको छ भन्ने पनि बाहिर समाचारहरू आइराखेका छन्। एमालेले कस्तो चुनावी रणनीति अपनाएको छ? ठ्याक्कै चितवनको राजनीतिक परिस्थिति कस्तो हो बताइदिनुहोस् त। चितवन राजनीतिक सचेत जिल्लामध्ये एउटा जिल्ला हो। यहाँका मतदाताहरू आफ्नो विवेकलाई प्रयोग गर्छन् र ठिक के हो बेठिक के हो भन्ने कुरा स्वतन्त्र ढङ्गले विश्लेषण गर्ने क्षमता चितवनका मतदाताले राख्छन् र खास गरी सत्ताको दुरुपयोगबाट, शक्तिको दुरुपयोगबाट सत्यलाई निमोट्ने, सही विचारलाई निमोट्ने प्रवृत्तिका विरुद्धमा चितवन सधैँ सङ्घर्ष गर्दै आएको हो। तपाईलाई थाहा छ 62-63 सालको आन्दोलनमा सबैभन्दा बढी नेतृत्वदायी भूमिका चितवनले निभायो। अहिले पनि चितवनमा खास गरी स्वार्थ समूह, आफ्नो पारिवारिक स्वार्थ समूह, निहित स्वार्थका किसिमले लोकतन्त्रका मूल्य मान्यताहरूलाई बन्धक राख्ने र एउटा कार्टेलिङ गर्ने जुन मनोवृत्ति देखा पर्यो केही शक्ति केन्द्रका मान्छेहरूमा, त्यसलाई परास्त गर्नुपर्छ भन्ने चितवनवासीहरूको आम जनमत बनेको छ र यसले गर्दा सत्ता स्वार्थसँग जोडिने, परिवारवादसँग जोडिने
र निहित सत्ता स्वार्थसँग गठबन्धित बनेर चितवनका जनताको मतलाई प्रभावित गर्ने कुरासँग यहाँका जनताहरूले प्रतिवाद गर्ने गरी तयारीका साथ बसेका छन्। तपाईँले यसो भन्दै गर्दा एउटा खालको गठबन्धनको पोजिसनमा 5 दलीय गठबन्धनको पोजिसनमा माओवादी केन्द्रको तर्फबाट रेणु दाहाल उम्मेदवार बन्नुभएको छ भरतपुरमा। यति धेरै ठुलो गठबन्धनका बीच पनि एमाले आफ्नो विजयलाई सुनिश्चित गर्ने आधार के हो बताउनुहोस् त। पहिलो तपाईँहरू त हार्दै हुनुहुन्छ चितवनमा भन्ने चर्चा छ। कसले हार्ने? नेकपा एमाले। किन हार्ने? गठबन्धन छ उता, गठबन्धन अहिले हो। ठुलो गठबन्धन छ त्यहाँ। के को ठुलो हुनु? महागठबन्धन हो त्यो। होइन, त्यो कुनै महागठबन्धन होइन। बताउनुहोस् त जित्ने आधार कसरी होइन, हामी म त्यही भन्दैछु, त्यो कुनै महागठबन्धन होइन। त्यो गठबन्धन हिजो पनि थियो। हिजो जनताले दिएको मतबाट त्यो गठबन्धन त हिजो पनि गरेका थियो नि। मतपत्र च्यातिएर लोकतन्त्रको मूल्य मान्यतालाई तोड्ने काम कसले गरे? त्यसैले गरे होइन। यसले चितवनका जनता झन् आक्रोशित छन्, नम्बर 1। नम्बर 2, एमालेको सङ्गठन चितवनमा सबैभन्दा सुदृढ पार्टी हो, सुदृढ जनआधार भएको पार्टी छ। तपाईँले देख्नुभयो गएको मङ्सिरमा सबैभन्दा ठुलो जनसभा कहाँ भयो? यहीँ होइन, चितवनमा होइन, नारायणगढमा होइन, 10औं लाख मान्छेहरू कहाँ निस्के? यहीँ भरतपुरमा होइन, चितवनमा होइन। तपाईँले देख्नु भएन र? देख्नुभयो। त्यसैले यो ठुलो जनशक्ति, जनआधार र यसमा अहिले सयौं टोल स्तरका कमिटीहरूको निर्माण यसै ठाउँमा बनिएको छ, यहीँ भएको छ। यसले गर्दा पार्टीका अरू पार्टी, खास गरी माओवादी 74 मा जुन शक्तिका साथ थियो त्यसले 30% आफ्नो शक्ति लुज गरेका छ। सबै एमाले भित्र प्रवेश गरेका छ। बादलको जिल्ला यही हो। अघिल्लो चुनावमा त बादल हामीसँग आउनु भएको थिएन, तपाईलाई थाहा छ। त्यस पार्टीको जो अहिले केन्द्रीय उपाध्यक्ष, हिजो सैन्य रणनीतिकार हुनुहुन्थ्यो बादल। त्यस्तै गरी प्रकाश शैलेश जो माओवादीहरूको धेरै ठुलो एउटा युद्धको लडाइँमा संलग्न भएको मान्छे हो, उहाँ अहिले हाम्रो सचिवको रूपमा काम गरिरहनु भएको छ। जगन्नाथ आचार्य जो बाबुरामजीहरू माओवादीमा हुँदा उहाँ प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो, त्यो बेला उहाँको स्वकीय सचिव बनेर बसेका कार्यकर्ताहरू माओवादीकै ठुलो पङ्क्ति एमालेभित्र प्रवेश गर्यो र यसले त्यो पङ्क्ति हिजोको भन्दा अहिले एमालेभित्र सुदृढ ढङ्गले अगाडि आएको छ। यस हिसाबले हेर्दाखेरि सङ्गठन बलियो बनेको छ। जनतामा इस्युजहरू एमाले प्रति चाहिँ पोजिटिभ छ। जस्तो एमालेलाई फालेर राष्ट्रिय अर्थतन्त्र के भयो? तपाईँले देख्नुभएको छ 9 महिनामा देशको अर्थतन्त्र कहाँ पुग्यो? वैदेशिक मुद्रा सञ्चित हामीले 11 महिनालाई धान्नै सक्ने जम्मा गरेर हिँडेका थियौँ, तर अहिले 6 महिना पनि धान्न नसक्ने डलरको सञ्चित गिरिएको छ। तपाईँले देख्नु भएको छ तस्करहरू, मुद्रा अपचालनकर्ताहरूलाई सरकारको गृहमन्त्री नै, अर्थमन्त्री नै तिनीहरूलाई छुटाउन जोगाउन लाग्नु भएको छ। आज हुन्डीबाट कारोबार चल्छ, वैधानिक दायराबाट राजस्व आउँदैन, विदेशी रेमिटेन्स आउँदैन। यो सबै मान्छेले, चितवनका मान्छे त पढा लेखा छ, घटनाहरूको विश्लेषण गर्छन्। यी सबै हिसाबले गर्दा गठबन्धनप्रति चितवनका जनताको वितृष्णता छ र त्यो गठबन्धनलाई तोडेर राष्ट्रलाई ठिक लिगमा हिँडाउनको लागि फेरि पनि एमालेको आवश्यकता छ भन्ने बोध यहाँका नागरिकहरूले गर्नुभएको छ। यो चितवन महानगरको नेतृत्व गर्न विजय सुवेदी नै छान्नुपर्ने कारण के हो? विजयजी, नेकपा एमाले किन विजयजीलाई उम्मेदवार बनायो? विजयजी चितवनको पुरानो कार्यकर्ता मध्येको एक हो, नम्बर 1। नम्बर 2, उहाँलाई हामीले जुन जिम्मा दियौँ त्यो कुशलतापूर्वक पुरा गरेर आउनुभयो। चितवनको गुरु योजना निर्माण गर्न जिल्ला समन्वयको तर्फबाट, जिल्ला साझा फोरमको रूपमा जिल्ला समन्वय थियो, त्यसले चाहिँ चितवनको गुरु योजना निर्माणका निम्ति उहाँले काम गर्नुभयो। त्यो कुरा चितवनवासीहरूलाई थाहा छ। 1। दोस्रो, अस्पताल विकास समितिको अध्यक्ष बनाएर हामीले उहाँलाई एउटा जिम्मेवारी प्रदान दियौँ।
त्यो अस्पताल विकास समिति भन्दा चितवनको हस्पिटलले रूपरङ बदलियो, त्यसको क्षमता वृद्धि भयो, त्यसमा उहाँलाई सफलता मिल्यो। त्यसबाहेक गणेश धाम भनेर उहाँ प्रादेशिक सांसद भइसकेपछि यहाँको विकास निर्माणमा गणेश धाम ठाउँमा अहिले गणेश धामको प्रोजेक्ट अगाडि बढेर काम अगाडि बढिरहेछ। त्यस्तै गरी चितवनको क्रिकेट रङ्गशाला निर्माण गर्न जनस्तरबाट समिति बन्यो, जनसहयोग परिचालनमा धान्यचाल लगायत अरू धेरै कामहरूमा विजयजी संलग्न हुनु। यसले चितवनवासीले के देखेका छन् भने विजयजी एउटा क्रियाशील, लगनशील, योजनासँग जोडिएको मान्छे हो, तसर्थ यसपटक विजयजीलाई अगाडि ल्याउनुपर्छ भन्ने ढङ्गले मैले नै प्रस्ताव गरेँ। विजयजीलाई स्वयं मैले नै प्रस्ताव गरेँ। यहाँको मेयर भएर जनताको सेवा गर्ने, चितवनका जनताको सेवा गर्ने रहर तपाईँको पनि थियो हो। धेरै मान्छेले भनेका थिए कि देवी गेवाली फेरि चितवनबाट उठ्नुहुन्छ र जित्नुहुन्छ। मान्छेहरूको यस्तो आकलन थियो, तपाईँले टिकट पाउनु भएन। टिकट पाइनँ होइन, मैले नै उहाँलाई प्रस्ताव गरेँ। तपाईँलाई रहर लागेन यो? मैले त अघिल्लो पटक जितिसकेँ, लुटेको नहो यो अघिल्लो पटक। मलाई चाहिँ जितिसकेको कुरालाई पुनः प्रमाणित गर्न मलाई मन लाग्यो। नजितेको भए म चाहिँ इच्छा जाग्थ्यो होला, तर म अघिल्लो जितिसकेको स्थिति भएको हुनाले मैले त्यो जनताको मतको अपमान गर्न चाहिनँ। त्यसो भएको हुनाले पनि म फेरि दोहोऱ्याएन, मेरो कलिग्सलाई, अर्को साथीलाई ल्याएर पार्टीलाई स्थापित गर्छु भन्ने मैले सोचेँ। त्यसपछि विजयजीको प्रस्तावक नै मै हो। नेकपा एमाले पो पार्टीमा चितवनबाट राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका तपाईँ निर्वाह गरिराख्नु भएको छ। एमाले भनेर पोलिट ब्युरो सदस्य भनेको सामान्य जिम्मेवारी होइन। यस्तो थुप्रै नेताहरू, चितवनका नेताहरूले यो पार्टीको नेतृत्व राष्ट्रिय राजनीतिमा सम्हालिराखेको देखिन्छ। ठ्याक्कै बताइदिनुहोस् त, चितवनको भूगोलसँग पनि परिचित र स्थापित नेता हुनुको नाताले चितवनको राजनीतिमा गठबन्धनको पोजिसन कस्तो छ? गठबन्धन पूर्वाग्रह नराखिकन होइन, म सिधै भनिदिन्छु, गठबन्धनको भत्किने स्थिति छ। नेपाली काङ्ग्रेसभित्रकै विद्रोही तपाईँले देख्नु भएको छ जगन्नाथ पौडेल, उहाँलाई फिर्ता गराउनको लागि गृहमन्त्री धरना बस्न आउनुभयो यहाँ। अनि प्रधानमन्त्रीको कार्यालय बिना विभागीय ढङ्गले हेर्नेको उमेश श्रेष्ठ, उहाँ पनि मन्त्री नै हुनुहुन्छ यो गठबन्धन, यहाँ धरना बस्नुभयो। प्रधानमन्त्रीले फोन गर्नुभयो, दबाब दिनुभयो, प्रचण्डले फिर्ता गर्नको लागि दबाब दिनुभयो होइन। तर अधिवक्ता जगन्नाथ पौडेल जो नेपाली काङ्ग्रेसको राष्ट्रिय सभाको पूर्व सांसद पनि हुनुहुन्छ, प्रोफेसर पनि हुनुहुन्छ, कानुनको प्रोफेसर हुनुहुन्छ, योग्य व्यक्तित्व। नेपाली काङ्ग्रेस 26 सालमा नेभी सङ्घको नेताको हिसाबले काम गर्दै आउनुभएको व्यक्तित्व हो। उहाँहरूले के ठान्नुभयो भने चितवनको पार्टी यो गठबन्धनले सिद्धिन्छ, कङ्ग्रेस पार्टी खतम हुन्छ, त्यसैले कङ्ग्रेस पार्टीको रक्षार्थ गठबन्धनलाई तोड्नुपर्छ भनेर उहाँले अहिले विद्रोह गर्नुभयो, उम्मेदवारी दिनुभएको छ। भुइँकटहर उहाँको चुनाव चिन्ह परेको छ र अहिले गाउँ गाउँमा, बस्ती बस्तीमा उहाँको प्रचार अगाडि बढिसकेको छ। यसले गठबन्धन त एक किसिमले भत्किसक्यो। मैले त्यो यो कुनै पूर्वाग्रह होइन नि, तथ्यले प्रकटित गरिसकेको छ। व्यवहार त देखियो, यो व्यवहार त पुष्टि भइसक्यो। भनेपछि अब प्रतिस्पर्धा कोसँग हो नेकपा एमालेको? अहिले प्रतिस्पर्धा त गठबन्धनसँगै हो, त्यो कुरालाई त हामीले मान्नुपर्छ। गठबन्धनको रूपमा आउनुभएको छ रेणुजी, उहाँसँगै हाम्रो यहाँ प्रतिस्पर्धा हुन्छ यो पालिकामा। अन्त चाहिँ हाम्रो प्रतिस्पर्धा कङ्ग्रेससँग हो। काठमाडौँको स्थिति, अन्य नगरपालिका, महानगरपालिका र स्थानीय निकायहरूको स्थिति, गाउँपालिकाहरूको स्थितिमा गेम ओभर हो, एमालेको पक्का हो भन्ने खालका प्रतिक्रियाहरू पनि आइराखेका छन्। केशव स्थापितजीले काठमाडौँमा यस्तै अभिव्यक्ति दिनुभएको छ। यहाँ पनि गेम ओभर भएको हो एमालेको? अब भरतपुरको सुनिश्चितता मान्छेले देखिसके सबले होइन, विजय सुवेदीको विजय निश्चित छ भन्ने कुरा सबको फिलिङ छ। तथ्याङ्कहरूको सर्वेक्षकहरूले 66% मतदाता विजय सुवेदीसँग नजिक छन् अथवा उतापट्टि लगाव राख्छन् भन्ने कुरा आइसक्यो एक।
देशव्यापी रूपमा त तपाईँलाई थाहा छ, प्राध्यापकहरूको एउटा रिसर्चले एउटा के तथ्याङ्क निकाल्यो भने देशका 753 मध्ये 50% पालिकाहरू एमालेको पकडमा जाने स्थिति देखियो भनिकन त्यो रिसर्चले बताइसकेको छ। र गठबन्धनभित्रको आपसी सङ्कट मारामार तमाम छ, त्यसलाई म्यानेज गर्नै उहाँहरूलाई अरू 4-5 दिन लाग्छ। एमाले आफ्नो अभियानमा घर दैलोमा जनताको घर दैलोमा पुगेर मतदान आकृष्ट गरेका छ। अर्को राष्ट्रिय इस्युजमा एमाले जुन लिड गर्यो जनताले देखेको छ। एमाले राष्ट्रियताको सवालमा लिपुलेक, लिम्पियादुरा, कालापानीका सवालमा नक्सा प्रकाशन गर्ने, संविधानको परिवर्तन गरेर त्यसलाई अङ्कित गर्ने कुरादेखि लिएर राष्ट्रिय सहमति बनाउने कुरा बाहेक अब सिधा रूपले यो प्रयत्न गरेर चुच्चे नक्सा निकाल्ने काम केपी ओलीको नेतृत्वको एमालेको सरकारले गरेको थियो भन्ने कुरा जनजनमा जाहेर छ। र अहिले शेरबहादुर देउवाजी आइसकेपछि त्यो चुच्चे नक्सालाई मेटेर उहाँको 100 दिनको काममा गरेको प्रगति विवरणमा निकालिएको नक्सामा त्यसलाई बुच्चो बनाएर, हैन, केपीले गरेको प्रगतिमा त्यसलाई बुच्चो बनाउने कुरालाई आफ्नो प्रगति देखाउनु हो भनिसकेपछि उहाँहरू राष्ट्रिय राजनीतिमा आत्मसमर्पणवादसँग पुगेको कुरा नेपाली जनतालाई अनुभूति भएको छ। ठ्याक्कै गेवालीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँ पनि व्यस्त हुनुहुन्छ, चुनावी माहौल छ। हिजो माओवादी र एमालेको पार्टी एकता हुँदा आज काङ्ग्रेसले जसरी निष्ठाको विद्रोह उठायो चितवनमा, अझ क्रान्तिकारी र विचारले सिद्ध भएको पार्टी, मार्क्सवादी लेनिनवादी विचार बोक्ने पार्टी, जुझारु कार्यकर्ता, सचेत कार्यकर्ता भएको पार्टी नेकपा एमाले हिजो पार्टी एकता गर्दाखेरि भएका कमी कमजोरीहरूलाई चितवनका जनताले कसरी समीक्षा गरेका छन्, चितवनको एमाले कसरी समीक्षा गरेको छ, हिजो नेताले जे गर्यो त्यही ठिक हो भन्ने कार्यकर्ताहरूको पङ्क्तिका भित्र कसरी सही समीक्षा हुन सक्छ भन्ने प्रश्न स्वयं यो नेतृत्व, एकताको नेतृत्व केपी ओलीले गर्नुभएको थियो। उहाँलाई नै आफैलाई फिल भएको छ। हामीले बृहत्तर कम्युनिस्ट आन्दोलनको हित हुन्छ भने अलिकति कुर्बानी गरौँ भन्ने ढङ्गले उहाँले लिड गरेर एकता पनि गर्नुभयो। तर त्यो एकता टाउको केन्द्रीय नेताहरूको टाउको ठोकाइको एकता भयो। यसपटक हामीले त्यो एकता नीति कार्यक्रमसँग सहमति हुन सकिया रहन्छ। सम्झौता थिए, पछि पालना गराउँ जस्तो जबजा हाम्रो मूल सिद्धान्त थियो, त्यो सिद्धान्तलाई उहाँहरूले स्वीकार गरिसक्नु भएको थिएन। महाधिवेशनमा यसमा टुङ्गो लगाउने भन्ने कुरा हामीले गरेका थियौँ। हामीले जबज छोडेका थिएन, उहाँहरूले जबज मान्नु भएको थिएन, हैन। त्यो बीचमा चाहिँ केही नयाँ शब्दावलीको प्रयोग गरेर त्यतिखेरको मिडप्याक गर्ने एउटा शब्दावली सिद्धान्तमा ल्याइयो। व्यवहारमा जनताप्रति आधारित हुने, जनताप्रति जिम्मेवार बन्ने र जनताबाट अनुमोदित हुनुपर्ने जुन हाम्रो विधि छ, जबजको मूल्य छ, त्यसमै उहाँहरू नआउनुको अर्थ उहाँहरूमा पनि युद्धकालीन धङधङ्गी र शान्तिपूर्ण प्रक्रियाद्वारा सामाजिक रूपान्तरणमा जाने बाटोमा चाहिँ उहाँहरूको अझै पनि दिलदेखि सहमति थिएन। तर चितवनका कार्यकर्ताले मदन भण्डारीले प्रतिपादित गरेको जुन जबजको सिद्धान्त छ, यो सिद्धान्तप्रति सम्झौता गर्ने पक्षमा थिएनन्, नम्बर 1। दोस्रो, उहाँहरू चरम अवसरवाद, यसभन्दा अगाडि हामीसँग एकताभन्दा अगाडि चुनावमा काङ्ग्रेससँग एकता गर्नुभएको थियो। उहाँहरूले शिक्षा लिनुभयो होला, धक्का खाइसकेपछि बुद्धि पलायो होला भनेर हामीले अब एकपटक शरणको मरण गर्नेहरूलाई के अरे गर्नु हुँदैन। अब उनीहरू काङ्ग्रेसबाट धोका खाएर हामीसँग आएका छन् भने हामीले सुध्रिएरै आएका होलान्, कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनकै निम्ति आएका होलान् भन्ने हामीले ठान्यौँ। तर कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाले पनि उस्ताका उस्तै भने जस्तै उहाँहरूमा रूपान्तरण देखिएन, जसका कारणले यो कम्युनिस्ट आन्दोलनलाई यति ठुलो घात गरेर
जनताहरूलाई जनताको बिचमा झन्डै 2/3 प्राप्त गरेको सरकारहरू ढालेर आफ्नो प्रतिद्वन्दी नेपाली कांग्रेससँग गठबन्धन गरेर कांग्रेससँग लहसिएर कम्युनिस्टहरूलाई सिद्ध्याउने अभियानमा स्वार्थका हिसाबले उहाँहरू पुग्नुभयो। यो कुराले चितवनका जनताले माओवादी शक्ति धोकेबाज हो, अविश्वसनीय हो र यो कस्तो पार्टी रहेछ माओवादी भने मैले अघिल्लो एउटा कुनै इन्टरभ्यूमा पनि भनेको थिएँ। माओवादीको चरित्र र यो एउटा वनस्पतिमा हुने ऐजेरू भन्ने एउटा वनस्पति हुन्छ, त्यो चाहिँ खासै अर्को बिरुवामा टाँसिन्छ र जुन बिरुवामा टाँसियो अब त फैलियो त्यो बिरुवालाई उसले चाहिँ सुकाइदिन्छ, मारिदिन्छ। त्यस्तै गरी नेकपा माओवादी पनि कहिले कांग्रेससँग मिल्छ, कांग्रेस मिल्दा कांग्रेसभित्र द्वन्द्व बढाइदिन्छ, त्यहाँ झगडा मचाइदिन्छ। एमालेसँग मिल्न आयो भने एमाले पार्टी फुटाउने कोसिस र हरकत गर्छ। यसरी बिरुवामा ऐजेरू र राजनीतिमा नेकपा माओवादी एउटै चरित्रका रहेछन् भन्ने कुरा चितवनवासीहरूले पनि बुझे र यसको अनुभूति हामीलाई प्रकट भएको छ। ठिक छ, यो तर्क एउटा कुरा हो, परिणामले भोलि देखाउँछ जनताले कस्तो खालको दण्ड कसरी गर्छन् भन्ने कुरा चितवनका जनताको विवेकमा भर पर्छ। सिङ्गो राष्ट्रले अन्तर्राष्ट्रले चितवनलाई हेरिराखेको छ, भोलि परिणामले के दिन्छ भन्ने हामी हेरौँला। तर एउटा कुरा बताइदिनुहोस् त गेवालीजी, यो चितवनको परिणामले राष्ट्रिय राजनीतिमा र अहिलेको गठबन्धन र अहिलेको प्रतिस्पर्धाको राजनीतिमा पूर्ण रूपमा समीकरण बदलिदिने स्थिति आएको हो अहिले? यो जिना झपटी हेर्दाखेरि त्यस्तो हो कि भन्ने देखिन्छ। यो परिणाम उहाँलाई आफू छोरीलाई अगाडि सार्नुभयो, मूलत मेयरमा। त्यो मेयर पछाडि आफू आउने कुरा हो, चितवनको 3बाट आफू लड्ने कुरा हो। अन्डरस्टुड छ यो कुरा हैन। अहिले छोरीलाई ल्याउनुहुन्छ, छोरी बोकाउनुहुन्छ कांग्रेसलाई, पछि आफै अरूलाई बोकाउन उहाँले प्रयत्न गर्नुहुन्छ। यो चितवनका मान्छेले बुझ्या छ र स्वाभाविक ढङ्गले यसपटक यो गठबन्धनलाई, यो स्वार्थ समूहलाई पराजित गरिदिन्छन् चितवनका जनताले। यो पराजित गरिसकेपछि मलाई लाग्छ नेकपा माओवादीको अवसान धेरै ठुलो स्केलमा अवसानको दिशातर्फ जान्छ। प्रचण्डजी छोरी हारिसकेपछि चितवनमा उठ्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँको छोरी हारिसकेपछि उहाँ चितवनबाट चुनाव लड्नुहुन्न र जब उहाँको यो सम्पूर्ण शक्ति खर्च गरेर पार्टीलाई छोडेर आफ्नो परिवारमा केन्द्रित गरेर लड्दा पनि सफलता पाइएन भने उहाँहरू मलाई लाग्छ राजनीतिबाटै अरू बहाना बनाएर भाग्ने स्थिति म देख्छु। यो एउटा पाटो भयो। जाँदै जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ। प्रचण्ड त्यसो भए पूर्ण रूपमा राजनीतिक रूपमा धरापमा या असुरक्षामा पुगेका हुन्? होइन, उहाँको कर्मले, उहाँको व्यवहारले, उहाँको अवसरवादिताको कारणले उहाँ सङ्कटमा हुनुहुन्छ। अब स्थानीय चुनावबाट लिने राजनीतिक शिक्षा के हो, के भन्न चाहनुहुन्छ? स्थानीय तह भनेको जनताको घर दैलोको सरकार हो। यो चाहिँ प्रत्यक्ष जनताका सेवा सुविधासँग जोडिएको कुरा हुन्छ। मेरो घरमा धारो पानी छ कि छैन, मेरो घर अगाडिको बाटो पिच भएको छ कि छैन, म सुरक्षित, म फ्रीली हिँड्दा म सुरक्षाको अनुभूति गर्न सक्छु कि सक्दिनँ, मेरो जीविकाका सन्दर्भमा स्थानीय सरकारको चासो सरोकार र प्रयत्न के रह्यो, स्थानीय रूपमा वातावरणको शुद्धिकरण, शिक्षाको गुणस्तर वृद्धि, शैक्षिक संस्था अस्पतालहरूको विकास, यो कुरासँग प्रत्यक्ष रिलेटेड कुरा भनेको लोकल गभर्नमेन्ट हो। यो कुरा चितवनका नागरिकहरूले खोजेका छन्। चितवन देशको 77औं जिल्ला
भनिन्थ्यो। हिजो 76-75 जिल्ला हुँदा पनि 76औं जिल्ला भनिन्थ्यो। अहिले 77 जिल्ला हुँदा पनि यो त 78औं जिल्ला हो। चेतनाको हिसाबले, बुझाइको हिसाबले, क्रियाशीलताका हिसाबले, लगनशीलताका हिसाबले यो एउटा गौरवपूर्ण स्थान हो चितवन। यहाँका नागरिकहरूको सचेतनता, उद्यमशीलता, यहाँका नागरिकहरूको एउटा विवेकपूर्ण स्थितिलाई हेर्दा हामीले यो सहरलाई आधुनिक मानव बसोबास युक्त सहरको रूपमा के मापदण्डहरू चाहिन्छ त्यो युक्त मानव बसोबासको केन्द्र भरतपुर महानगरपालिका बनाउने गरी हामी लाग्नुपर्छ। त्यो खालको योजनामा हामी केन्द्रित छौँ। यसो भन्दै गर्दा नि धेरै विकास गरिन् रेणुले, उनको कार्यकालमा चितवनमा तीव्र विकास भयो। के भयो? यस्तो खालको तर्क पनि बाहिर सुनिन्छ। के भएको छ? विकास भयो, बाटोघाटो बन्यो, चारतिर पिच भएको छ। बाटोघाटो कहिले थिएन? सबै कुरा चाहिँ व्यवस्थित हुँदैछ भरतपुर, सबै रेणुले गरिन्, यस्तो खालको प्रचार बाहिर सुनिएको छ। यो त बताउनुहोस् त रेणुले के गरिन्? आत्मरतिमा जम्नु बाहेक केही होइन। पूर्वाग्रह नराखिकन होइन, म यहाँको सिधै विकासलाई भन्छु, बताउनुहोस्। चितवनमा विकासको बाटोघाटोको कुरा गर्नु बाबुछोरी नै लागे चितवन बनाउन भन्ने छ नि होइन, चर्चा। होइन, म बताउँछु तपाईँलाई। चितवनमा यो प्लानिङ अहिलेको होइन, 2013 सालको कृष्ण बम मल्ल प्लानर राप्तीदुन एकीकृत विकास योजना अन्तर्गत चितवनको प्लानिङ भयो। नम्बर 1। नम्बर 2, यो पालामा जति बाटोघाटो बन्या छन् त्यो चाहिँ केपी ओली सरकारमा रहँदा एमालेको तर्फबाट सारिएको बजेटले चितवनको गुल्जार र विकासका अवधारणा अगाडि बढेका छन्। जस्तो यो 6 लेनको बाटो तपाईँले देख्नु भएको छ, पुल्चोकदेखि त्यसमा पैसा कसले हालेको? केपी ओलीको नेतृत्वमा 6 अरब रुपियाँ केपी ओली नेतृत्वको सरकारले बाटो अहिले कन्टिन्यू हुँदैछ, काम भइरहेको छ। अहिले काम भइरहेछ। पैसा छुट्याउने को? केपी ओली, केपी ओलीको नेतृत्वको सरकार। दोस्रो सिटी हल भन्दैछ 2 अरब, त्यो कसले छुट्याइदियो? केपी ओलीको नेतृत्वमा बनेको सरकारले छुट्याए। सहरी सडकबाट साना लिङ्केज रोडहरू बन्या छ, त्यो केपी ओली नेतृत्वमा हुँदैखेरि बनेको सरकारले दिएको पैसा छ। म रेणुजीलाई भन्न चाहन्छु, चितवनको विकासमा नगरपालिका महानगरपालिकाको आन्तरिक राजस्वको प्रतिशत कति छ? कुल बजेटको आन्तरिक रेभिन्यू कति छ? कुनै पनि दिगो विकासका निम्ति आफ्नो आन्तरिक राजस्व वृद्धिको दर हेरिनुपर्छ। जसको कुल राजस्वको 15% आफ्नो आन्तरिक राजस्व छैन अनि उसले मैले गरेँ भन्नुको धाक लगाउनको कुनै अर्थ हुन्छ? केपी ओलीको सरकारले छुट्याइदिएको बजेटले गरिएका कामहरूलाई मैले गरेँ भन्नुको अर्थ मामाको घोडा मेरो हिही गर्नु बाहेक केही पनि हो। ठिक छ, यो तपाईँको टिप्पणी रह्यो। अहिले स्थानीय निकायको निर्वाचनमा गठबन्धन जसरी आइराखेको छ त्यस्तै खालको एमाले पनि केही अन्य गठबन्धन बाहिरका अन्य राजनीतिक दलहरूसँग गठबन्धनको अभ्यास स्थानीय तहमा गरिराखेको भन्ने समाचारहरू पनि बाहिर आइराखेका छन्। चितवनको हकमा कस्तो भइरहेछ बताउनुहोस् त? होइन, चितवनको सन्दर्भमा राप्रपा र एमालेको पनि माडी क्षेत्रमा चाहिँ गठबन्धन भयो भन्ने खालको कुरा पनि आइराखेको छ। हजुर, के हो यो पोजिसन ठ्याक्कै तल भरतपुर र माडीमा राप्रपासँग सहकार्य भएको छ। राप्रपाले अघिल्लो निर्वाचनमा महानगरपालिकामा मेयरमा 6,800, उपमेयरमा 7,200 मत प्राप्त गरेका थियो। यस अर्थमा उसको त्यो पंक्ति देखिन्छ र यो मतलाई हामीले सहकार्यद्वारा अगाडि लिने कोसिस गरेका छौँ र यहाँ यसपटक हामीले गिभेन्टेकको स्थिति कस्तो छ राप्रपासँग? राप्रपासँग हामीले उपप्रमुख दिएका छौँ र 29 वार्डमध्ये दुईटा वार्डको अध्यक्ष उहाँहरूलाई दिएका छौँ र केही सदस्यहरू के अरे पालिकाका नसहरू हामीले उहाँहरूलाई उपलब्ध गराएका छौँ। यस हिसाबले गर्दा यो सहकार्य अगाडि बढिरहेछ। हामीले उपप्रमुख जस्तो पदमा उहाँहरूलाई समर्थन गरेका छौँ, उहाँहरूले प्रमुखमा हामीलाई समर्थन गर्नुभएको छ। हस् गेवालीजी, समय दिनुभयो। जाँदै आम दर्शक श्रोताहरूलाई थप के भन्न चाहनुहुन्छ? चितवनका सचेत नागरिकले परिवारवाद राजतन्त्रको विरुद्ध लडाईँ लडे र अर्को राजतन्त्र आफ्नै सन्तान आफ्नै छोराछोरी
र अरू लोकतन्त्रमा परिवारवाद प्रमुख हुँदैन। अर्को नयाँ खालको राजतन्त्र परिवारवादमा हुर्केको कुरालाई चितवनका जनताले परास्त गर्छ। विवेकको आधारमा, न्यायको आधारमा यसलाई अगाडि बढाउने काम चितवनका जनताले गर्छ। हवस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।